आजकल मैले आफ्नै बानीमा एउटा बहुत ठुलो परिवर्तनको अनुभूति गर्न थालेको छु। त्यो परिवर्तन भने तपाईँहरूको पिँढीको यो नयाँ जोस, नयाँ जाँगर बोकेको जेनेरेसनसँगको अन्तर्क्रिया। यो कार्यक्रमका आयोजक एवं गैडाको जेसीका अध्यक्ष भानुभक्तजी, यस सत्रका प्रमुख गैडाको रुद्र वाणी सङ्घका अध्यक्षज्यू, नेसनल एवं गैडाकोट जेसिसका सक्रिय साथीहरू, 18 भन्दा बढी विद्यालयबाट आउनुभएका मेरा प्यारा भाइ बहिनीहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जन मित्र, म धन्यवाद र जेसीलाई, आयोजकलाई, मलाई यो मौका जुराइदिनु भएको। मैले अघि नै भने कि अत्यन्तै खुसी लाग्छ जब म यो पिँढीसँग मेरो भेटघाट हुन्छ, म केही आफ्ना कुराहरू सुनाउँछु, आफ्ना अनुभवहरू सुनाउँछु, मैले खेती कसरी सुरु गरेँ भन्ने कुरा बताउँछु, विश्व कथा गइरहेको छ भन्ने कुरा बताउँछु। र यो जमातले, तपाईँहरूको पिँढीले बोकेको असम 2013 फोक्सको बारेमा सुन्नुभएको छ है सबैले? मेरो किताब पढ्नु भएको छ? कतिले पढाएको छैन हात उठाउनुहोस् त। मैले पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहमा दिएको मेरो त्यो दीक्षान्त भाषण नभएकोमध्ये कतिले सुन्नुभएको छ? ए, धेरैले सुन्नु बाँकी रहेछ। त्यो चाहिँ सुन्नु होला रहेछ कि। त मैले त्यो बेला पनि भनेको थिएँ कि फोर्ब्सले जब 2013 नेपालबाट मेरो नाम प्रकाशित गर्यो, त्यसले एउटा कुरा के भनेको थियो भने, विनोद चौधरी एउटा त्यस्तो विनोद चौधरी जो कहिले पनि युनिभर्सिटी गएन। उसले त्यो भन्न खोजेको के भने, जुन किसिमको परिवर्तन आएको छ सम्भावना नै सम्भावनाहरूको दृष्टिकोणबाट, तपाईँ नवलपुरमा जन्मिनु भएको हो कि न्युयोर्कमा जन्मिनु भएको हो, केही फरक पर्दैन। हावा पानी जसरी विश्वभरिका सबै जनताले एकै सरका पाउँछन्, त्यस्तै गरिकन आजको यो इन्टरनेटको विश्वमा, यो डिजिटल कनेक्टिभिटीको विश्वमा, यो गैडाकोटको प्रत्येक विद्यार्थीको पहुँच न्युयोर्कको एउटा कुनै विद्यार्थीभन्दा फरक छैन। हिजै फोर्ब्सले आफ्नो एनुअल लिस्ट प्रकाशित गर्यो। त्यो लिस्टमा के भनेको छ भने, विश्वका 100 जना यस्ता बिलियनेयर अरबपतिहरू जसको जी मध्ये जो मध्ये 73 जना सेल्फ मेड मान्छेहरू, सेल्फ मेड भनेको मतलब आफ्नै पौरखबाट, आफ्नै मेहनतबाट, आफ्नै सोचबाट, आफ्नै एउटा नयाँ चिन्तनबाट आफूलाई त्यो ठाउँमा पुर्याएका हुन्। तीमध्ये 36 को आर्थिक स्थिति त अत्यन्तै दयनीय थियो। तीमध्ये 18 को कुनै चाहिँ फर्मल युनिभर्सिटी, बिजनेस स्कुलको डिग्री थिएन।
दशहरा उनीहरुले प्रयोग गरेका स्रोत साधन र आफूलाई त्यो ठाउँ उभ्याउनका लागि त्यो प्रयोग गरेको त्यो चिन्तन र यो जमातले जुनसुकै ठाउँमा जन्मे तापनि प्रयोग गर्ने केही नै समस्या स्रोतको होइन समस्या सोचको हामी आफैलाई आफ्ना नजिकका मान्छेलाई आफ्ना परिवारलाई चित्त बुझाउनलाई स्रोतको कुरा गर्छौँ खै स्रोतै छैन हाम्रा बाबुबाजेले कमाएर छोडिदिएनन् आइडिया त थुप्रै थियो आइडिया जति भने पनि छन् तर त्यो आइडियाको पछाडि लाग्नेको त्यो आइडियालाई फन्ड गर्ने पुँजी ल्याउने कहाँबाट आदि जस्ता प्रश्नहरूले हामी आफूले आफैलाई चित्त बुझाउने प्रयास गर्छौँ सबभन्दा पहिलो शर्त भनेको यदि जीवनमा केही गर्नु छ भने त्यो कुण्ठाबाट माथि उठ्नु त्यो लघुतावासबाट माथि उठ्नु हो कि म आजको यो विश्व जुन विश्वको नागरिक हुँ त्यो विश्वले फर्स्ट वर्ल्ड र थर्ड वर्ल्डका बिचमा कुनै फरक गर्दैन आइडियाको मोनोपोली कुनै ठुला विश्वविद्यालयहरूसँग छैनन् वार्टनदेखि हार्वर्डसम्म र रिसोर्सेसलाई आइडियाले ड्राइभ गर्ने हो आइडियाले मान्छेलाई त्यो ठाउँमा पुर्याउने हो कि रिसोर्सेसहरूले स्रोतले पुँजी बोकेका मान्छेहरूले भेन्चर क्यापिटलिस्टहरूले उसलाई पछ्याउ म तपाईँहरूलाई यसै सन्दर्भमा केही इक्जाम्पलहरू बताउन चाहन्छु तपाईँले फेसबुकको मार्क जुकरबर्गलाई त चिन्नुहुन्छ है उसको कुरा पनि थाहा छ है मार्क जुकरबर्गले फेसबुकको माध्यमबाट एउटा होल कम्युनिकेसनकै त्यो संसारको चाहिँ पुरा दिशालाई नै मोडिदिएको त तपाईँलाई थाहा छ तर मार्क जुकरबर्गका पिता बुवा एउटा डेन्टिस्ट थिए भन्ने कुरा थाहा छ मार्क जुकरबर्ग एउटा डेन्टिस्टका छोरा थिए एउटा सिम्पल परिवारबाट आउनुभएका होइन 20 वर्षको उमेरमा मार्क जुकरबर्गले फेसबुकको एप्सको इन्भेन्सन गरेर आफूलाई वर्ल्डको अहिले 7 रिचेस्ट व्यक्तिको पङ्क्तिमा उभ्याएका छन् अर्को म तपाईँहरूलाई इक्जाम्पल दिन चाहन्छु अमान्सियो ओर्टेगाको अमान्सियो ओर्टेगा भनेको जारा भन्ने जुन ब्रान्ड छ नि तपाईँहरूले सुन्नुभयो होला हो 1936 उनी जन्मिएर एउटा अत्यन्त साधारण पृष्ठभूमिबाट एउटा सिम्पल चाहिँ फ्यासनको ट्रेन्ड उनले यसरी सुरु गरे कि अहिले 7,500 बढ्दा वर्ल्डका सबैजस्ता ठुला सहरहरूमा जाराको सोरुम छ उनको पृष्ठभूमि पनि यदि पल्टाएर केलाएर हेर्ने हो भने अत्यन्तै साधारण परिवारबाट आएको हामी पाउँछौँ उनको बुवा रेलवेमा काम गर्नुहुन्थ्यो रेलवे र सडक विभाग जस्तै हाम्रो सडक विभाग र चाहिँ यो यातायात चाहिँ सञ्चालन गर्ने निकायको एउटा अत्यन्त साधारण कर्मचारी थियो अहिले वर्ल्डको 70 बिलियन डलरको उनको वर्थ छ यदि ओर्टेगाले र जुकरबर्गले पनि म त एकदमै सिम्पल ब्याकग्राउन्डबाट आएको मेरो बुवा डेन्टिस्ट छ मेरो बुवा चाहिँ रेलवेको एउटा कर्मचारी छ कसरी मैले ठुलो कुरा सोच्ने कसरी मैले ठुलो कुरा आँट्ने भनेको भए सायद न चाहिँ आज फेसबुकको सृजनाका सृजनाकारका रूपमा उनी चिनिन्थिन् होला विश्वमा न जाराको यत्रो ठुलो संसारको एउटा प्रमोटर मात्र नभइकन त्यसको एउटा चाहिँ फेसका रूपमा चिन्थे होला आजै
को त्यो हिजो आएको त्यो लिस्टमा एउटा 20 वर्षकी केटी छन्। त्यो 20 वर्षकी केटीले फ्यासन मोडलिङको बाटो प्रवेश गर्दै एउटा कस्मेटिकको ब्रान्ड लन्च गरे। कस्मेटिक, यु नो कस्मेटिक होइन, सिङ्गार साको साधन। र अहिले उनलाई उनी चाहिँ यङ्गेस्ट बिलियनेयर अफ द फोर्ब्समा आफूलाई आफ्नो नाम उसले लेखाउन सफल भयो। उनको पछाडि कुनै बिजनेस अर्गनाइजेसनको कुनै ठुलो चाहिँ भनौँ न त्यो आर्ट ठुलो चाहिँ त्यो ब्याकअप थिएन। मार्केटिङका लागि कुनै ठुलो अर्गनाइजेसन क्रिएट गर्नुपर्ने उनीसँग क्षमता पनि थिएनन्, उनले आवश्यकता पनि देखेनन्। उनले केवल इन्स्टाग्राम र सोसल मिडियाका आधारमा आफ्नो ब्रान्डलाई वर्ल्ड वाइड इस्टाब्लिस गराए। त म यस्ता यस्ता एक्जाम्पलहरू थुप्रै छन्। नेट टर्नर 26 वर्षको इन्भाइट मिडिया भन्ने एउटा युनिभर्सल वाइड प्लेटफर्मको सृजना गरे। उनले उनको उनले सृजना गरेको त्यो कम्पनीको आँखा चाहिँ कम्पनीमाथि गुगलको आँखा पर्यो र गुगलले $70 मिलियनमा उनले सुरु गरेको 2-4 वर्षमा नै त्यो कम्पनी किने। ब्लान्स रस सफ्टवेयर डेभलपरको त्यस्तै कथा छ। मोजिला फायरवेक्स भन्ने कम्पनीको 150 मिलियनमा उनले त्यो कम्पनीलाई चाहिँ अर्कै त्यही क्षेत्रका कम्पनीलाई बेच्यो। यी सबै कुरालाई यदि तपाईँहरूले हेर्नुभयो भने यसको कमन फ्याक्टर के हो त? यी सबैको बिचका एउटा कमन फ्याक्टर भने टेक्नोलोजी। एभ्रीबडी इज युजिङ टेक्नोलोजी राइट। त्यसमाथि पनि इन्टरनेट बेस्ड टेक्नोलोजी, डिजिटल टेक्नोलोजी, एन्ड यु नो कि डिजिटल टेक्नोलोजी हेज नो जियोग्राफिकल बााउन्ड्रिज। यु क्यान, यहाँ तपाईँहरूको दिमागमा यदि कुनै आइडिया आयो भने तपाईँहरूले प्रयोग गर्ने टेक्नोलोजी पनि त्यही नै हो। र डिजिटल टेक्नोलोजीको प्रयोग गर्नको लागि त्यसले धेरै ठुलो कुनै इन्फ्रास्ट्रक्चर खोज्दैन। यु क्यान डु इट आउट अफ युर ओन मोबाइल फोन ओर युर ओन ल्यापटप ओर युर विथ युर ओन डेस्कटप होइन, एउटा इन्टरनेटको कनेक्सन मात्र चाहिन्छ। यी सबैले के यिनीहरू यी सबै जति पनि इन्टरनेट बेस्ड कम्पनीजहरूमा यो नयाँ स्टार्टअप भनौँ न, यो नयाँ अहिले जसले कि यो पुराना कन्भेन्सनल भन्दाखेरि हिजोसम्म व्यापार जसरी गरिन्थ्यो, हिजोसम्म जसरी चाहिँ सेवाहरू पुऱ्याइन्थ्यो, सेवा भन्दाखेरि प्रडक्ट होला, गुड्स होला, सर्भिसेस होला, एउटा पोइन्टबाट अर्को पोइन्टमा त्यसको प्याटर्नलाई नै च्यालेन्ज गरेर चेन्ज गरेका छन्। यो अहिलेको विश्व भनेको कनेक्टिभिटीको विश्व हो वर्ल्ड। कुनै बेलामा आफ्नो कुरा भन्नका लागि आफ्ना कुरा चाहिँ पब्लिकली राख्नु पऱ्यो भने मिडियालाई चाहिँ खोजेर हिँड्नु पर्थ्यो होइन, पत्रकारलाई चाहिँ बुझाउनु पर्थ्यो है। अहिले इफ तपाईँहरूले आफूले आफैले पोस्ट गरेको एउटा मेसेज वर्ल्डको एनी पोइन्टमा विदाउट एनी टाइम एकै मिनट। मैले यस्तो किसिमको नयाँ एउटा सोच डेभलप गरेँ, मेरो दिमागमा एउटा यस्तो किसिमको आइडिया जन्मियो जुन आइडियाले अहिले बजारमा देखिएको वा मार्केटमा देखिएको यो ग्याप यो भ्याकुमलाई एड्रेस गर्छ भन्ने त्यो आइडिया पोस्ट गर्यो भने र अलिकति रिसर्च गरेर जहिले आजकलका यी भेन्चर क्यापिटल भने जसले सुरुमा जोसँग आइडिया छ क्यापिटल छैन त्यसलाई क्यापिटल दिने संस्थाहरू, त्यस्ता संस्थाहरू नेपालमा छन्, इन्डियामा छन्, विश्वभरि फैलिएर बसेका छन् र वर्ल्ड वाइड त्यस्ता आइडियाजहरूलाई खोजेर हिँडिरहेका छन्। किनभने अहिले पनि आइडियाहरूको कमी छ, त्यो आइडियालाई पछ्याउनेहरूको कमी छैन। त त्यो किसिमको चाहिँ यो जति पनि यी दिन अहिलेका दिनहरूमा देखिएको यो ठुला ठुला परिवर्तनहरू जसले कोडाक जस्ता कम्पनीलाई डिएन गराइदियो, कोडाक भने पहिला यो फोटो खिचाउँदाखेरि त्यो फिल्म भएर गएर फोटो चाहिँ प्रिन्ट गर्ने जुन सिस्टम थियो नि त्यो हराए होइन, ब्ल्याकबेरी भन्ने थियो कम्युनिकेसन गर्ने त्यो कम्प्लिटली हराए। एउटै एप्स हुँदा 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 अस्ति मैले
मैले एउटा चाहिँ नि ट्विटरमा तपाईँहरूमध्ये कति ट्विटरमा चाहिँ नि के अरे तपाईँहरू ट्विटरमा को को छ भन्नु त हात उठाउनु त यो चाहिँ भएन है तपाईँहरू यदि आफूलाई त्यो विश्वको फर्स्ट वर्ल्डको नयाँ इनोभेटरसँग उभ्याउने हो भने फर्स्ट एन्ड फरमोस्ट थिङ इज यु हेभ टु बी फुल्ली इन्फर्म र अहिले इन्फर्मेसन इज फ्री होइन बलिउड र हलिउड हेर्नुको सट्टा त्यो हेर्नु पर्यो ट्विटर फेसबुक इन्स्टाग्राम गुगलको माध्यमबाट वर्ल्डमा के भइरहेको छ त कहिले कहिले नयाँ नयाँ आइडियाजहरू डेभलप गरिरहेका छन् त्यो नयाँ नयाँ डेभलप गरेका आइडियाजलाई सपोर्ट गर्ने निकायहरू व्यक्तिहरू इन्स्टिट्युसन्सहरू फाउन्डेसन्सहरू को हुनु पर्यो त्यसलाई खोज्नु पर्यो सो यस्तो यो सब कुरो यो सबै जति पनि यो सक्सेस स्टोरिजहरू चाहिँ यी दिनहरूमा आएका छन् ती सबैका पछाडि तपाईँहरूले केलाएर हेर्नुभयो भने बेसिक फन्डामेन्टल कुरो तपाईँहरूले एउटा बुझ्नुहोस् अधिकांश ती इनोभेटर्सहरू तपाईँको एजका ग्रुपका इनोभेटर्सहरू म किन अघि नै मैले भने कि यो एजको दिमागसँग यो एजको व्यक्तित्वसँग मलाई इन्ट्रेक्सन गर्न आजकल साह्रै रहर लाग्छ किनकि नयाँ नयाँ ऊर्जा नयाँ सोचका धनी यो दिमाग यो एज यो छ यो जेनेरेसनका मान्छेहरू सोच्ने आफ्नो तरिका नै फरक हुन्छ उनीहरू किनकि पुरानो त्यो ब्याकलग पुरानो एक्स्ट्रा ब्यागेज बोकेको हुँदैन एउटा फ्रेस दिमागबाट त्यो मान्छे उभिएको हुन्छ प्रोभाइडेड तपाईँले आफ्नो दोकानका आफ्ना दिमागका ढोकाहरू यदि खुला राख्नुहुन्छ म त सानो ठाउँमा जन्मेँ सानो देशमा जन्मेँ सानो देशको पनि सानो गाउँमा जन्मेँ मेरो परिवार चाहिँ व्यापारिक पृष्ठभूमिबाट आएको छैन ठुला ठुला पुँजी मसँग छैन भन्ने त्यो सङ्कीर्ण मानसिकताबाट घेरेर बस्नु भएन भने आजको सारा विश्वका ढोकाहरू तपाईँको लागि खुला छ नेक्स्ट जेनेरेसनको गुगल र चाहिँ फेसबुक वा नेक्स्ट जेनेरेसनको नयाँ आविष्कारको मेन इनोभेटर तपाईँ हुन सक्नुहुन्छ केही चिजले छेक्न सक्दैन करेक्ट सेकेन्ड र मोस्ट इम्पोर्टेन्ट कुरा यो जो सबै त्यहाँनिर डेभलपमेन्टका पछाडि मैले अघि नै भने कि चाहिँ सबभन्दा पहिला एउटा इनोभेटिभ थिङ्किङ चाहियो पावर अफ द आइडिया अहिलेको दुनियाँ भनेको क्यापिटलले ड्राइभ गर्दैन अर्गनाइजेसनले ड्राइभ गर्दैन अर्गनाइजेसन पछि बन्ने हो आइडियाले ड्राइभ गर्ने पावर अफ द आइडिया र यदि त्यो पावर आइडिया चाहिँ पावरफुल छ भने अटोमेटिकली सबै रिसोर्सेसहरू रिसोर्स भएका मान्छेहरू क्यापिटल तपाईँहरूलाई चाहिँ चाहिँ ऊ हात समातेर ह्यान्ड होल्डिङ गरेर त्यो आइडियालाई डेभलप गरिदिनका लागि त्यो इन्क्युबेटर्सहरू त्यो सब अगाडि आउँछ म तपाईँलाई तपाईँहरूकै माझको तपाईँहरू जस्तै तपाईँहरूमध्ये धेरैलाई थाहा छ कतिलाई थाहा छैन म पनि एउटा सार्वजनिक पब्लिक स्कुलमा पढेको विद्यार्थी हुँ सानो थिएँ सरकारी बस चढेर स्कुल जान्थेँ म पनि एसएलसी पास गरेकै मान्छे हुँ म कुनै होटल र हार्डवर्डमा जान सक्ने क्षमता पनि थिएन पारिवारिक पृष्ठभूमि व्यापारकै भए तापनि अत्यन्त सीमित साधारण स्रोतबाट घेरिएको थिएँ र अठारै वर्षको उमेरमा मैले सम्पूर्ण कुरा आफ्नो पढाइ छोडेर आफ्नो व्यापारतिर लाग्नुपर्ने स्थिति जन्मेँ अत्यन्त सिमेन्ट त्यो त झन् अहिलेको मैले अघि पनि भने कि त्यो जमाना नै अर्को थियो जुन बेलामा हामीले आफ्नो त्यहाँ जीवन सुरु गऱ्यौँ 18 वर्षको उमेरमा एउटा व्यावसायिक जीवन एउटा विद्यार्थी कै हैसियत रहँदा रहँदै विद्यार्थी हुँदा हुँदै नै आफ्नो पारिवारिक जिम्मेवारी सम्हाल्ने स्थितिमा जब म पुगेँ त्यो बेलामा यो इन्टरनेट टेक्नोलोजी क्यापिटलको पहुँच यस्तो थिएन आज जस्तो एउटा टेलिफोन गर्नको लागि टेलिकम्युनिकेसन अफिसमा गएर कल बुक गर्नु पर्थ्यो कसैलाई मेसेज
चिट्ठी लेख्ने बाद मेसेज पठाउनु पर्थ्यो भने यदि कसैलाई चाहिँ अलिक फास्ट छिटो यदि मेसेज पठाउनु पर्थ्यो भने टेलिग्राम पठाउनु पर्थ्यो र टेलिग्रामका प्रत्येक शब्दको पैसा तिर्नु पर्थ्यो। हामीहरूले शब्दहरू पाइन गर्दाखेरि सेन्टेन्स पाइन गर्दाखेरि सकेसम्म छोटो सेन्टेन्स हामी पाइन ट्राभल गर्ने भने महाभारत जस्तो थियो। त्यो पृष्ठभूमिबाट हामीले आफ्नो जीवनको यात्रा सुरु गर्यौँ। आजको संसार कम्प्लिटली भिन्न छ, मैले अघि पनि भने आजको संसार भनेको यो पावर अफ आइडियाको संसार हो र त्यो सम्पूर्ण आइडियाजहरू तपाईँको ह्यान्डसेटमा, तपाईँको ल्यापटपमा, तपाईँको डेस्कटपमा बसेको खालि त्यहाँभित्र डुब्ने र त्यहाँभित्र भएका त्यो इन्फर्मेसनहरूलाई खोज्ने र खोजेर के एउटा नयाँ कुरा गरौँ जसले कि एउटा चाहिँ नयाँ किसिमको बजारमा मैले देखेको एउटा भ्याकुम, एउटा रिक्ततालाई म एड्रेस गर्न सकौँ भनेर त्यो पछाडि झाइला र आफूमाथि आत्मविश्वास राख्ने कि म यो काम गर्न सक्छु। जसरी अघि मैले नाम लिएका व्यक्तिहरूले गरे, जस्तै यस्ता प्रशस्त अरू नेपालीहरू छन्, म यहाँ लामो लिस्टसम्म भनिरहन चाहन्न, जसले आफ्नै ढङ्गबाट आफ्नै स्केलले विभिन्न प्रकारका चाहिँ यो स्टार्टअपका माध्यमबाट आफूलाई अगाडि उभिरहेका छन्। यो अन्टरप्रेनरसिप उद्यमशीलताको संसार इन्डियामा त्यत्तिकै छन्। त म अघि आफ्नै कुरा भन्दै थिएँ, जुन बेलामा हामीले चाहिँ सर्बियामा युरोपको लागि एउटा चाहिँ वाइवाईको प्लान्ट हामीले त्यहाँ इस्टाब्लिस गऱ्यौँ वा गर्न लाग्यौँ भन्ने चाहिँ सूचना बाहिर पब्लिक गऱ्यौँ, मान्छेले कसैले पनि पत्याएन, ए नेपालीले चाहिँ युरोपमा गएर चाहिँ चौचौ बनाउने त्यो हुनै सक्दैन, अरू कसैको चाहिँ लिएर डिस्ट्रिब्युसन सिस्ट्रिब्युसन लिएर यसो गर्न लगाएको होला भन्ने। तर उत्पादन सुरु भएपछि त्यो युरोपमा भएका सर्बियामा भएका केही नेपालीहरू त्यहाँ आए, तिनीहरूले त्यो देखेपछि उनीहरूको अनुहारमा जुन प्रकारको चाहिँ एउटा खुसी, एउटा प्रसन्नताको एउटा मुस्कान हामीले देख्यौँ, त्यसले हामीलाई यति ठुलो चाहिँ ऊर्जा दियो कि आज सर्बिया मात्र होइन, हामी कजाकिस्तान, सेन्ट्रल एसियाका लागि, रसियादेखि चाहिँ किर्गिस्तानसम्म, बङ्गलादेश एउटा चाहिँ विश्वकै एउटा फोर्थ लार्जेस्ट इकोनोमी हो, इकोनोमी होइन पपुलेसन, त्यो बाहेक अहिले इजिप्टमा अफ्रिका र मिडल इस्टका लागि यो वाइवाईलाई हामीले अघि मैले युरोप सर्बियाको कुरा गर्दाखेरि युरोपको खानाले त नेपाली भान्सामा वर्षौँदेखि दशकौँदेखि प्रवेश गर्यो, अब नेपाली खाना पनि युरोपका भान्साहरूमा पुग्नु पर्दछ भन्ने हाम्रो सोचका साथ, सेन्ट्रल एसियाका चाहिँ किचन हरेक किचनमा पुग्नुपर्छ भन्ने सोचका साथ, बङ्गलादेशीले नेपाली खाना खानुपर्छ भन्ने सोचका साथ र इन्डिया एउटा विशाल राष्ट्र, इन्डियाका चाहिँ 9 वटाभन्दा प्लान्ट बढी प्लान्टले आसामदेखि लिएर आन्ध्र प्रदेशसम्म 30% भन्दा बढ्दा भारतीय उपभोक्ताको घर घरमा चाहिँ नेपाली, नेपालको ब्रान्ड, नेपालको चौचौ पुग्नुपर्छ भन्ने सोचका साथ अहिले विश्वको बजारमा 70 भन्दा बढ्दा मुलुकको माध्यमबाट हामीले 2.5%को वर्ल्डको मार्केट ओगटेका छौँ। हाम्रो सोच छ, हाम्रो चिन्तन छ, हाम्रो सपना छ कि त्यो वाइवाईको उत्पादन गर्ने कम्पनी नेपालको पहिलो न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टेड कम्पनी बनोस्। यही नै गडाकटकै छेउमा पहिला एउटा सानो रूपमा आजभन्दा करिब 30 वर्ष अगाडि रहेको चितवन होटल किम्यान भन्ने तपाईँहरूमध्ये धेरैलाई थाहा होला है, 12 कोठाको एउटा सिम्पल चाहिँ होटल थियो। मेरो साथी मसँग स्कुलमा पढ्ने, मसँग कलेजमा पढ्ने त्यो साथीले खोल्या थियो दिलीप मैनाले, उनलाई अलिकति व्यवस्थापन र आर्थिक दृष्टिकोणबाट सङ्कट पऱ्यो, उनी मकहाँ आए, मैले पनि कुनै नयाँ अवसर देख्ने बित्तिकै मन थाम्न नसक्ने मैले हुन्छ भने आएँ, हुन्छ भनेर म त्यसमा मैले हात हालेँ। त्यहाँ चितवनको भरतपुरको 12 कोठाको एउटा कुनै स्टारै नभएको होटलबाट सुरु भएको यात्रा, होटलको क्षेत्रमा सिजी हस्पिटालिटीको आज विश्वभरि
86 वटा भन्दा बढ्दा होटलका रूपमा सञ्चालित छ। 3 महिनाभित्र त जुन ब्रान्डको होटल खुल्दैछ फर्न भन्ने, ती फर्नका मात्रै भारतमा मात्र 60 वटा होटल छन्। र त्यो ब्रान्ड तपाईँलाई थाहा छ, त्यो फर्न भन्ने ब्रान्ड कसको हो? नेपालीको हो। त म यो कुरा किन भन्न गइरहेको छु भन्नुहोला भने, कि त्यो 40 वर्ष अगाडि सुरु भएको त्यो यात्रा, त्यो प्रविधिको सीमितता, लिमिटेसन, कम्युनिकेसनको लिमिटेसन, जुन बेलामा कम्प्युटरको आविष्कार भएको थियो त्यो बेलामा कम्प्युटर राख्नको लागि एउटा छुट्टै कोठाको बन्दोबस्त मिलाउनु पर्थ्यो। फर्स्ट कम्प्युटर भेन इट वाज मेड, इट वाज 87 टन, 7 वटा ट्रक उभ्याएको जस्तो हुन्थ्यो रहेछ। अहिले सबको खल्ती खल्ती मात्रै त्यहाँनिर, त्यो कम्प्युटर मात्र होइन वर्ल्डलाई, पुरा आजको वर्ल्ड कता गइरहेछ भन्ने कुरालाई तपाईँले हेर्नुभयो भने, अहिलेको यो जुन सुरुमा कुनै बेला चाहिँ कुरा गर्नका लागि बनेको यो आविष्कार भएको यो यन्त्र अहिले यो डिजिटल प्लेटफर्मको एउटा यन्त्रको रूपमा डेभलप हुन्छ। यो खालि कम्युनिकेसन, खालि डेटा र भोइसका लागि होइन, अब झन् अब 5G नाम सुन्नुभएको छ है, 3G 4G 5G। यो 5G भन्नुको अर्थ यो स्पिड लेटेन्सी भन्छ, तत्काल अन द स्पट चाहिँ त्यो इन्फर्मेसन चाहिँ ट्रान्समिट गर्ने, सूर्यको चाहिँ यो त्यसको रफ्तार, घाम जुन स्पिडबाट अगाडि बढ्छ त्यही स्पिडमा चाहिँ इन्फर्मेसन अगाडि बढ्छ। अब 5G अहिले म भर्खर वार्सोवामा गएँ, हाम्रो यो 5G बेस्ड टेक्नोलोजी हामी नेपालमा ल्याउने कोसिस गरिरहेका छौँ। त्यो एग्रिमेन्ट हामी गर्नका लागि त्यहाँ गएको बेलामा मैले देखेँ सारा संसारलाई 5G छिरिसक्यो, र जुन दिन 5G त्यो राष्ट्रमा प्रवेश गर्छ त्यो दिन अमेरिकामा बसेर भरतपुरको हस्पिटलको सर्जरी त्यहाँको डक्टरले गर्न थाल्छ। बाछितवनको एउटा कलेज वा स्कुलको क्लासरुमको पढाइ न्युयोर्कमा चाहिँ वासिङटनको चाहिँ स्कुलको कोठामा पुग्छ। सो द वर्ल्ड इज बिकमिङ सो कनेक्टेड। वर्ल्डको बिचमा कुनै यो जियोग्राफिकल र पोलिटिकल बााउन्ड्रिजहरूको कुनै अर्थ सिद्धिन लागेको छ। इन्टरटेनमेन्टको लागि होस्, एजुकेसनको लागि होस्, बिजनेस बेस्ड इन्फर्मेसनको लागि होस्, सप्लाइजको लागि होस्। हिजै मलाई एउटा साथीले, उनको एउटा भतिजीले अहिले मार्केटमा पाइरहेका डिफ्रेन्ट प्रडक्ट्सहरू, भर्खर किचन 18-19 वर्ष बजारमा पाइरहेको त्यो प्रडक्टहरूको डिफ्रेन्ट अनलाइन सोर्सेसहरूबाट त्यसलाई कन्सोलिडेट गरेर एउटा एप्स लन्च गरिसक्छ नेपाल। कुनै एउटा चाहिँ नि सुपर मार्केटले वा अरू कुनै पसलले 100 बेचिरहेछ भने उसले 80 अफर हुने गरिकन सी स्टार्टेड कनेक्टिङ द्याट सप्लाई सोर्स एन्ड बायर, बिचमा आफू बस्छ। उबर भने के हो? वाट इज उबर? उबरको नाम सुनेको छ है? उबर भन्ने एउटा यस्तो कम्पनी हो जस जो विश्वको सबभन्दा ठुलो ट्याक्सी अपरेटर हो, तर उसको एउटा पनि गाडी छैन। एयरबिएनबीको नाम सुनेको छैन होला है? त्यो एउटा यस्तो होटल कम्पनी हो जसको एउटा पनि कोठा छैन, जसको होटलमा खाली कोठा छ त्यो, र जसलाई चाहिँ होटलको कोठा सस्तो चाहिएको छ त्यो, त्यो दुइटालाई कनेक्ट गर्छ उसले इन्टरनेटको माध्यमबाट, एप्सको माध्यमबाट। अब अहिले त झन् गएर कम्प्लिटली वर्ल्ड एउटा चाहिँ नयाँ चाहिँ एउटा नयाँ परिवेशमा प्रेजेन्ट गर्नु, प्रवेश गर्नुको लागि रेडी भएको हुन्छ। एन्ड यु हेभ टु बी रेडी टु फेस द्याट वर्ल्ड है। द्याट इज द अपर्च्युनिटी एन्ड द्याट इज द च्यालेन्ज अहिलेको जो तपाईँहरूको यो जेनेरेसन। त्यो वर्ल्ड भनेको आर्टिफिसियल इन्टेलिजेन्सको वर्ल्ड। अहिले नयाँ आर्टिफिसियल इन्टेलिजेन्स भनेको मेसिनमा दिमाग भर्ने। अस्ति जुन इन्डिया र पाकिस्तानको बिचमा जुन कन्फ्लिक्ट भयो, इन्डियाको फाइटर प्लेनलाई पाकिस्तानले खसाल्यो, उसको पाइलटलाई समात्यो, पाइलटलाई फर्काएर इमरान खान हिरो भन्यो, होइन त? अब त्यही यही नै बेला फाइटर प्लेनका निर्माताले अनाउन्स गरेका छन् कि आर्टिफिसियल इन्टेलिजेन्सको आधारमा पाइलटै नभएको फाइटर प्लेन लन्च गर्दैछन् 2020।
भन्दाखेरि न चाहिँ त्यो त्यहाँ समातिएका के अरे अभिनन्दन भट्कल होइन अभिनन्दन भट्कल रहने भयो त्यो पेनमा न इमरान खानले फुर्ती नै लगाउन पाउने भयो दुनियाँ कहाँ गइरहेको छ पाइदल विदाउट पाइलट लेस हेलिकप्टर अस्ति मैले ट्विट गरेको थिएँ तपाईँहरू ट्विटै हेर्नुहुन्न अब त्यो होइन यु स्टार्ट फलोइङ मी आई विल गिभ यु सम अफ द बेस्ट एन्ड मोस्ट इम्पोर्टेन्ट इन्फर्मेसन अफ द वर्ल्ड एन्ड इट विल कम फर फ्री यु डोन्ट ह्याभ टु पे यु विल गेट लट अफ भेरी युजफुल धेरै मन चाहिँ काम लाग्ने इन्फर्मेसन्सहरू नयाँ नयाँ कुराहरू अलिक कहिले इन्ट्रेस्टिङ कुराहरू पनि हाल्यो ट्विटरको ट्विटरको एप पनि गाह्रो छ फेसबुक जस्तै हो तर इट इज मच मोर एउटा इन्टलेक्चुअल प्लेटफर्म अलिकति मोर सिरियस प्लेटफर्म सो त्यो ड्राइभ अब अहिले एउटा नयाँ चाहिँ सुरुवात भइसक्यो थाहा छ कि छैन ड्राइभरलेस कार र डिस्रप्सन भनेर थाहा छ कि छैन डिस्रप्सन भनेर चलिरहेको दुनियाँमा बहुत ठुलो चेन्ज आउने अहिले एक किसिमबाट दुनियाँ अगाडि बढिरहेको छ त्यसमा चाहिँ टेक्नोलोजीले यस्तो ठुलो चेन्ज ल्याइदिन्छ कि त्यो उपभोक्ताको स्टाइल पनि चेन्ज हुनुपर्छ त्योसँग जोडिएका इन्डस्ट्रिजहरूको पनि काम गरेर कम्प्लिटली चेन्ज हुनुपर्छ म एउटा इक्जाम्पल दिन्छु त्यो इक्जाम्पल भनेको ड्राइभरलेस कार अब ड्राइभरलेस कार भन्ने अलरेडी इन्ट्रोड्युस भइसक्यो अमेरिकाका सडकहरूमा त्यो ड्राइभरलेस कार आइसकेपछिको भोलिको विश्वको तपाईँ परिकल्पना गर्नुहोस् मान्छेहरूले कार भर्न राख्न छोडिदिन्छ ड्राइभर मात्र भर्न नगर्ने होइन त्यो कारले आएर बिहान त्यो मान्छेलाई पिकअप गरेर अफिस पुऱ्याइदिन्छ अनि दिनभर ट्याक्सीको काम गर्छ ट्याक्सिज विल बी डिस्प्लेस ट्याक्सी ड्राइभर्स विल बी डिस्प्लेस अनि त्यसपछि उसले घरमा पुऱ्याएर त्यो मान्छेलाई अफिसबाट फेरि पिकअप गरेर राति गएर कुनै पब्लिक ठुलो गराजमा गएर आफूलाई पार गर्छ घरमा पार्किङ चाहिँदैन आफै जान्छ ग्यारेजमा पेट्रोल भर्नका लागि वा इलेक्ट्रिक चार्ज गराउनका लागि अहिलेको आर्टिफिसियल इन्टेलिजेन्स त्यसको प्रयोग मतलब हरेक सेक्टरमा हुन थालिसकेको छ रोबोट भन्छौँ जसलाई हामीले होइन त्यसबाट वर्ल्डमा $15 trillion नयाँ इकोनोमी बन्नेवाला छ $15 trillion नट बिलियन 1000 billion इज 1 trillion र त्यो इकोनोमीको पछाडि लाग्नका लागि होल विश्वको बिचमा दौड भइरहेको छ नयाँ नयाँ मार्क जुगरमा जन्मिनेवाला छन् नयाँ नयाँ टेक्नोलोजी बेस्ड पावरफुल कम्पनीहरू अगाडि आउनेवाला छन् तर साथसाथमा अर्को के पनि हुनेवाला छ भने 1/3 अफ द वर्ल्ड्स करेन्ट जब विल बी लस्ट जुन मानिसले गरिरहेको त्यो काम जुन छ त्यो काम चाहिँ डिस्प्लेस हुनेवाला छ मेसिनले रिप्लेस गर्नेवाला छ त तिनीहरूलाई बिजी राख्नका लागि नयाँ कामको एउटा नयाँ किसिमको इकोसिस्टमको एउटा सुरुवात गर्नुपर्ने एउटा बाध्यता यो विश्वलाई छ ड्रोनको नाम सुन्न ड्रोनले चाहिँ अहिले अलरेडी कमर्सियल युजमा आइसक्यो ड्रोन कुरियरले गर्ने काम खाना चाहिने रेस्टुरेन्टबाट घरमा पुऱ्याउने काम ड्रोन इज गोइङ टु डु कुरियर एनी फाइन फर्म अफ डेलिभरिज अहिले त खालि त्यो क्यामेरा मात्रै घुमेको ड्रोनबाट हामी हेर्छौँ त्यसको एप्लिकेसन यस्तो व्यापक हुनेवाला छ सो आम जस्ट सेयरिङ विथ यु कि वर्ल्डको डिरेक्सन कता गइरहेको छ र तपाईँहरू हामी गैँडाकोट म पनि गैँडाकोटकै हुँ गैँडाकोटको छेउछाउकै हुँ है भरतपुरबाट सुरु गरेँ गैँडाकोटमा त्यहाँ के अरे नवलपुरकै हाम्रो त्यो ग्राममा त्यहाँबाट मैले ती जीवनका मेरा 30 महत्त्वपूर्ण वर्ष त्यहाँ दिएको छु म अहिले पनि सम्झेँ आज यहाँ आउँदाखेरि म सम्झिँदै थिएँ 30 वर्ष अगाडि त्यो खेत थियो बाँझो त्यहाँ पहिलो सेकेन्ड वाइवाईको कारखाना बनाउने क्रममा त्यहाँनिर बस्ने त कुरै छोड्नुहोस् टोइलेटसम्म पनि थिएन सडकको छेउको चाहिँ नि सिम्पल ढाबामा भात खान्थ्यो दिनभरि त्यहाँ काम भएको हेर्थ्यौँ आज त्यो नवलपुरको निजी क्षेत्रको एकमात्र औद्योगिक क्षेत्रले एउटा आफ्नै एउटा आइडेन्टिटी र अहिले त्यसमा विभिन्न किसिमका विधा सासुधामदेखि लिएर होइन त्यहाँको गल्फ रिट्रिटदेखि लिएर यसलाई नै एउटा चाहिँ भनौँ न नेसनल मात्र होइन एउटा इन्टरनेसनल म्यापमा समेत अगाडि उभिएको छ एउटा सानो सुरुवात थियो सुरुवात हुने त्यसरी नै एउटा सानो ढङ्गबाट
तर के थियो भने मलाई त्यो मनमा चाहिँ त्यो बेला विश्वास थियो, म थाकिसकेको थिएँ पूर्वदेखि पश्चिम महाकालीसम्म, हरेकचोटि नयाँ नयाँ उद्योग, हरेकचोटि नयाँ उद्योगका लागि नयाँ पूर्वाधार, हरेकचोटि नयाँ व्यवस्था, हरेकचोटि दसवटा सरकारी कारखानामा कार्यालयमा धाउनुपर्ने स्थिति होइन, एउटै हामी इन्टिग्रेटेड वेल लोकेटेड ठाउँमा एउटा चाहिँ इन्डस्ट्रियल पार्क बनाउँछु भनेर लाग्यो। तपाईँहरूले आज यो कुर्सीमा बसेर गुगल जस्तै अर्को एउटा कम्पनीको एउटा चाहिँ नवीनतम सोचमा ल्याउँछु भनेर सोच्नु जति डिफिकल्ट तपाईँहरूलाई लाग्छ नि, कतिलाई त असम्भव पनि लाग्ला। मलाई पनि त्यो बेला सडकको छेउमा बसेर यत्रो ठुलो एउटा इन्डस्ट्रियल पार्कमा बनाउँछु भन्ने सोच मैले त्यहाँ लिएर बस्दाखेरि मलाई पनि त्यस्तै लाग्थ्यो। तर सम्भव त हुँदो रहेछ नि, हुँदैन रहेछ सोचेपछि। तर त्यसको लागि आफूमा आत्मविश्वास, एउटा स्पष्ट सोच, आत्मविश्वास र जस्तै सुकै डिफिकल्टिजहरू आए तापनि आफूले आँटेको, आफूले सोचेको, आफूले देखेको त्यो सपनालाई नछोड्ने, पछ्याइरहने, त्यसको पछाडि लागिरहने, आफ्ना वरिपरिका मानिसहरूको निन्द हराम पारिदिने, आफू मात्र नसुत्ने होइन कि अरूलाई पनि सुत्न नदिने, त्यो किसिमको एउटा सङ्कल्प, त्यो किसिमको फायर भन्छ नि, फायर इन द बेली, फायर इन द बेली, ड्रिम इन योर आइज। र ड्रिम भने सुत्ता बेलामा हेर्ने चिज ड्रिम होइन, त्यो ड्रिम भने त्यस्तो ड्रिम हो जसले कि तपाईँलाई सुत्तै नदेओस्, त्यो हो ड्रिम भन्ने। कति मेरो 40 मिनट समय सक्यो? नेपाल पनि अहिलेको यो इन्टरनेसनल कनेक्टेड वर्ल्ड बाट टाढा बस्न सक्दैन। नेपाल इज अलरेडी पार्ट अफ दिस कनेक्टेड वर्ल्ड। यो कुरा तपाईँले पहिलो कुरा आफ्नो मनमा राख्नुहोस् र फेरि पनि रिमाइन्ड गराउँछु कि तपाईँहरू गैडाकोटमा पढ्दै हुनुहुन्छ, गैडाकोटका स्कुलमा पढ्दै हुनुहुन्छ, गैडाकोट थर्ड फर्स्ट वर्ल्डका चाहिँ नि कम्पिटिसन अन्टरप्रिन्योर नयाँ नयाँ जेनेरेसनका मान्छेसँग तपाईँले कम्पिटिसन गर्नुपर्नेछ, कसरी गर्ने भन्ने त्यो लघुतावास त्यो कुण्ठाबाट माथि हुनुहोस्, आफूलाई अध्ययनशील बनाउनुहोस्, अध्ययन गर्नुहोस्, अपर्च्युनिटीलाई तपाईँले खोज्नुपर्छ, अपर्च्युनिटीले तपाईँका खोजी खोजिकन आउने समस्याको अन्त भयो। अब यु हेभ टु फाइन्ड वेयर द अपर्च्युनिटी, वेयर इज द ग्याप, र त्यसका लागि कसरी, र त्यसको लागि अघि नै मैले भने कि कल्टिभेट द हेबिट अफ मेकिङ अ सिरियस रिसर्च, अध्ययन गर्ने, कहाँ के भइरहेछ, कसले के गरिरहेछ। अघि पनि मैले भने फ्री छ इन्फर्मेसन, 5-7 म यस्ता कुराहरू भनेर अहिले यहाँबाट म बिदा हुन चाहन्छु, जुन कुरा मैले पूर्वाञ्चल युनिभर्सिटीमा भनेको थिएँ। मैले आफूले मेरो जीवनमा सिकेका मेरो आफ्ना अनुभवबाट कुनै टेक्स्ट बुकबाट पिकअप गरेको कुरो भयो, वाट इज इट द्याट हेल्प्स, केले के कुराले तपाईँलाई जीवनभर हेल्प गर्छ। सबभन्दा पहिला अरू पनि मैले भने कुनै पनि कम्प्लेक्स नराख्नुहोस्, यु आर नो लेस देन एनीबडी अफ योर जेनेरेसन फ्रम एनी पार्ट अफ द वर्ल्ड। सेकेन्ड कुरा यो दिमागबाट यो कुन्टा झिक्दिनुहोस् कि मेरो फ्यामिलीको ब्याकग्राउन्ड के हो, कुनै बिजनेस कम्युनिटी, मैले अघि नै भने कि यी मेजोरिटी अफ द यो न्यू ब्रिड अफ अन्टरप्रेन्योर्सको ब्याकग्राउन्ड हेऱ्यो भने तिनीहरू अलग अलग ब्याकग्राउन्डबाट आएका हुन्छ, हुनसक्छ त्यसैले गर्दाखेरि एउटा नयाँपन आउने होला सोचमा। थर्ड टाइम, टाइम इज द मोस्ट इम्पोर्टेन्ट कमोडिटी द्याट यु हेभ इन युर ह्यान्ड, कहिले पनि समय फर्केर आउँदैन, आफूसँग भएको समयलाई सबभन्दा प्रभावकारी ढङ्गबाट, सबभन्दा बढ्ता चाहिँ इफेक्टिभली, सबभन्दा बढ्ता चाहिँ रिटर्न, हरेक चिज रिटर्न लिनका लागि, रिटर्न इन्भेस्टमेन्टको रिटर्न भन्ने हुन्छ नि,
त्यस्तै त्यो समयको प्रयोग के कुरामा गर्दाखेरि सबभन्दा बढ्ता यु क्यान टेक दि रिटर्न रिटर्न भने चाहिँ खालि कुनै फाइनेन्सियल रिटर्न मात्र रिटर्न होइन टु बी अ गुड टु बी अ हेल्दी पर्सन इज अल्सो अ गुड इन्भेस्टमेन्ट अफ टाइम टु डु सोसल वर्क विथ योर कलिग्स अल्सो इज अ गुड इन्भेस्टमेन्ट अफ टाइम टु स्पेन्ड क्वालिटी टाइम विथ योर फ्यामिली एन्ड गुड पिपुल गुड फ्रेन्ड्स इज अल्सो अ गुड इन्भेस्टमेन्ट अफ टाइम बट मोस्ट इम्पोर्टेन्ट टाइम इज टु फलो युर ड्रिम एन्ड युर अल्टिमेट एम्बिसन त्यसको लागि समयको व्यवस्थापन ए टाइमै छैन फुर्सदै छैन त जसले त्यो फुर्सद छैन भन्छ नि त्यो मान्छेले जिन्दगीमा कहिले केही गर्न पनि सक्दैन कहाँ कसो त जे गर्नु पनि फुर्सद छ ऊ तपाईँहरूसँग आएर यहाँ त्यो माया प्रीतिको कुरा गर्न पनि फुर्सद छ टाइम पनि इट्स अल अबाउट म्यानेजिङ टाइम इट्स अल अबाउट म्यानेजिङ यर इन्भाइरोमेन्ट होइन त्यही टाइमसँग गाँसेको अर्को त्यत्तिकै इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई एउटा थट छोडेर जान्छु डिसिप्लिन डिसिप्लिन अरूले हत्काएर गाली गरेर हुने होइन अनुशासन भने तपाईँको आफ्नो आफूमा हुनु सक्नु आफूले सोचेका कुराहरू गर्ने आफूले बोलेका कुराहरू पुर्याउने आफ्ना डुज र डोन्ट्सहरू मेरो जीवनमा मैले अँगालेका मेरा चाहिँ यी पोजिटिभ कुराहरू हुने यी पोजिटिभ लक्षणहरू हुने पोजिटिभ कहिले म त्यसमा कम्प्रोमाइज गर्दिनँ गाह्रो भए पनि गर्दिनँ अप्ठ्यारो भए पनि गर्दिनँ सजिलो बाटो रोज्दिनँ धेरै दिन नटिक्ने चाहिँ यो के अरे हाटुट लाटलुटको बाटो चाहिँ म चाहिँ खोज्दिनँ कठिनै भए पनि पछिसम्म दिगो हुने यस्तो बाटो खोज्छु जसले मलाई त्यो ठाउँमा पुऱ्याउँछ यो सबै कुराले अनुशासन खोज्छ र लास्टमा यी सबै कुराका साथसाथ एउटा अर्को बहुतै महत्त्वपूर्ण कुरो के हो भने जस्तै सुकै अप्ठ्यारो परिस्थिति आयो भने पनि हार नखाने आफ्नो इनर चाहिँ कमिटमेन्ट जे भए पनि म त यो गरेरै छोड्छु मैले यो सोचेको कुरा ठिक हो यो मैले गरेको कुरा ठिक हो यो कुरा मैले गर्नै पर्छ यो कुरा म गर्न सक्छु भन्ने कुराको आत्मविश्वासको धरातलमा हुने कसैले भनेको थियो कि त्यो कुरालाई मैले त्यही पूर्वाञ्चलको युनिभर्सिटीको प्रोग्राममा पनि भनेको थिएँ एकचोटि फेरि रिपिट गर्न चाहन्छु आई थिङ्क टु बी सक्सेसफुल इन लाइफ यु हेभ टु हेभ फोर ई एबिसिडिई छन् चारवटा ई र्याप्ड अप बाई पी So what are the four E's, right? Let's talk about it. Sabanda pahile E bhane energy. You got to have energy, right? Kaam gare pachi manchu isto bhai pahile fire in the belly ko pura gare. Hai na energy esti hunu pare ke maile aata ko pura garna ko lagi din raat lagi rakhne. Tele aaphale chak jagai rakhne aaphu chhe aaphu sanga bhayeko aaphu to environment la pani chak jagai rakhne. सेकेन्ड भने एन्टरप्रेन्योरियल एन्टरप्रेन्योरसिप एन्टरप्रेन्योरसिप भने ठुलो भारी भक्म भक्तम शब्द भएको हुनाले डराउनु पर्दैन एभ्री बडी क्यान बी एन्टरप्रेन्योर होइन यो एउटा सानो चाहिँ नि आफ्नो घरमा बसेको मान्छे पनि एन्टरप्रेन्योर हुन्छ त्यहाँ भएको उद्यम भने केही नयाँ सोच नयाँ आइडिया होइन त्यसले केही चेन्ज ल्याउन सक्ने आइडिया केही नयाँ ढङ्गबाट गर्ने आइडिया त्यसलाई भन्छ उद्यमशीलता उद्यमशीलता भने खालि उद्योग होइन यु क्यान बी इनोभेटिभ यु क्यान बी एन्टरप्रेन्योरल इन एजुकेसन यु क्यान बी एन्टरप्रेन्योरल इन क्रिएटिङ इन बिल्डिङ अ सोसल अर्गनाइजेसन त्यो सोसल अर्गनाइजेसन तर फरक ढङ्गबाट डेलिभरी दिन सक्नु पर्यो थर्ड चाहिँ मैले बिर्सेँ चौथो चाहिँ एक्जिक्युसन हो आफूले सोचेका त्यो प्लान्सहरू त्यो एनर्जी र चाहिँ त्यो एन्टरप्रेन्योरल प्लानहरू बेपत्ता एनर्जीको चाहिँ सपोर्ट सिस्टमबाट त्यो सुन्नु होला त्यो चौथो पनि तपाईँले जवाब पाउनुहुन्छ पूर्वाञ्चल युनिभर्सिटीको मेरो कार्यक्रम हेर्नुभयो भने युट्युबमा छ एक्जिक्युसन एक्जिक्युट गर्न नसक्ने प्लान बनाउनु मूर्खता हो इट्स अ वेस्ट अफ टाइम प्लान चाहिँ बनाउने भिजनको कुरा गर्ने ठुल्ठुलो ड्रिमको कुरा गर्ने पिछैमा छोडिहाल्यो द्याट पर्सन इज नट गोइङ टु गेट इट मैले अघि नै भने लागिरहने पछिसम्म मैले बिस वर्ष पछिसम्म एउटै आइडियालाई चेन्ज गरेको छु जति मिहिनेत गर्दाखेरि पनि सफल नभएका उद्योगलाई कहिले नछोडिकन टर्न अराउन्ड गरेरै छोडेको छु
20 वर्ष पछि र लास्ट एन्ड भेरी इम्पोर्टेन्ट इज प्यासन पी भनेको प्यासन वाट एभर यु डु इट विथ प्यासन यदि आफ्नो मन नलागिकन भित्रबाट त्यो काम गर्दाखेरि आफूले त्यो यदि इन्जोय नगर्ने हो भने र त्यसलाई प्यासनेट भइकन त्यो माथि डुबेर नगर्ने हो भने त्यो काम गर्नुको कुनै अर्थ छैन यु हेभ टु इन्जोय वाट यु पढ्दाखेरि यु हेभ टु इन्जोय युर एजुकेसन होइन यु हेभ टु रियली इन्जोय एभ्रिथिङ द्याट यु डु अबाउट एजुकेसन एभ्रिथिङ द्याट दे टिच यु एभ्रिथिङ यु यु वन्ट टु लर्न घरको काम गर्दाखेरि त्यत्तिकै प्यासनेट भएर घरको काम गर्नु पर्छ होइन आमा बुवाहरू दङ्ग परुन् न ओहो मेरो छोरीमा त कत्रो चेन्ज आएछ सी सो प्यासनेट सी लभ्स हर वर्ल्ड साथीभाइहरूसँग बसेर रमाइलो गर्दाखेरि पनि यु हेभ टु बी प्यासनेट सो यु हेभ टु एभ्री एनिथिङ द्याट यु डु मलाई मान्छेले भन्छन् वेन आर यु गोइङ टु रिटायर है कहीँ कहीँ त्यो रेलीमा अब त के भन्छ तपाईँको नेक्स्ट जेनेरेसन यत्रो अर्गनाइजेसन भइसक्यो तपाईँ किन चाहिँ कहिले रिटायर गर्ने भन्दाखेरि म के भन्छु भने म रिटायर गर्नु त आई विल बी डेड म त मरिहाल्छु किनकि आई लिभ बिकज अफ वाट आई डु र मलाई जुन कुरामा जो गर्छु त्यसको हरेक क्षण मैले चाहिँ नि प्यासनेट भएर इन्जोय गरेर आएको हुन्छ मेरा बाटोहरू बदलिन सक्छन् मेरो चाहिँ दिशा बदलिन सक्छ तर मेरो गन्तव्य कहिले पनि बदलिँदैन मैले आजभन्दा 45 वर्ष एउटा नेपालको एउटा प्रमुख एउटा चाहिँ नि एउटा प्रतिष्ठित एउटा चेन्ज ल्याउन सक्ने अर्गनाइजेसनको परिकल्पना गरेँ त्यो पुरै गरेर छोड विभिन्न अवरोधका बावजुद आजभन्दा 30 वर्ष अगाडि एउटा नेपालको पहिलो नेपाली प्रत्येक नेपालीले सिर ठाडो पार्न सक्ने मल्टिनेसनल बनाउनु पर्छ किन म्यागी मात्र नेपालमा बन्ने किन नेपाली वाइवाई इन्डियामा र चाहिँ युरोपमा नबन्ने भन्ने मैले आफ्नो मनमा मैले प्रतिबद्धता बोकेँ त्यो काम पुरै गरेर छोडेँ अबको मेरो सपना भनेको तपाईँहरूको हातमा छ अर्को मेरो सपना भनेको सिजी मात्र होइन विनोद चौधरी मात्र होइन नेपाल त्यस्तो बन्न सक्नु पऱ्यो एउटा सम्पन्न मुलुक बन्न सक्नु पऱ्यो एउटा यस्तो प्रगतिशील मुलुक बन्न सक्नु पऱ्यो कि साउथ एसियामा सबैले नेपाललाई हेरेर चाहिँ नि त्यही नै जुन सर्बियामा नेपालीहरू आउँदाखेरि जुन किसिमको मुस्कान उनीहरूको मैले अनुहारमा देखाएको थिएँ नेपाललाई हेर्ने प्रत्येक विदेशीको समेत अनुहारमा त्यो मुस्कान होस् त्यो गर्नको लागि अब आउने 4 वर्षमा 40 लाख तपाईँहरूको पिँढीका मान्छेहरू नेपालका भोटर बन्नेवाला छ थाहा छ तपाईँहरूलाई 1,60,00,000 भोटरले लास्ट पार्लियामेन्ट इलेक्ट गरेको यो नयाँ 40,00,000 भोटरले र नेपालभन्दा बाहिर बसेका दुनियाँ कसरी चलिरहेको छ भनेर देखेका दुःख गरेका पसिना बगाएका ती नेपालीले सबैले अब आउने भयो 2022 सालको इलेक्सन 2022को इलेक्सनमा कन्ट्रीको इन्ट्रेस्टलाई सेन्ट्रल स्टेजमा राखेर एउटा सम्पन्न विश्वभरि चम्किरहने सबैले देख्ने एउटा राष्ट्र बनाउने मात्र उद्देश्य राखेर भोट गर्नुहोस् यो नेपाल बदलिन्छ